मित्र राष्ट्रहरूको सहयोगमा सञ्चालित विकास आयोजना, त्यहाँ कार्यरत कर्मचारी, विदेशी नागरिक र तिनको सम्पत्तिलाई लक्षित गरी प्रत्यक्ष वा परोक्ष रूपमा सञ्चार माध्यम र सामाजिक सञ्जालमा नकारात्मक टीका टिप्पणी गर्ने, धम्कीपूर्ण अभिव्यक्ति दिने जस्ता गतिविधिहरूप्रति सरकारको गम्भीर ध्यानाकर्षण भएको र त्यसो गर्नेलाई कारबाही गर्ने चेतावनी दिँदै शुक्रबार गृह मन्त्रालयले एक विज्ञप्ति निकाल्यो। यो विज्ञप्तिमा कुनै परियोजनाको नाम उल्लेख नगरिए पनि सरकारले एमसीसीलाई लक्षित गर्दै यस्तो चेतावनी दिएको हो। एमसीसी मुख्यालयबाट अमेरिकी अधिकारीहरू यसै हप्ता आउन लागेको र यता सरकारले पनि एमसीसी अनुमोदनका लागि संसद आह्वान गरिसकेको अवस्थामा पछिल्ला दिनमा काठमाडौँ लगायतका देशैभर त्यसको विरोधमा विभिन्न प्रदर्शनहरू भइरहेका छन्। सत्ता साझेदार गरिरहेकै नेकपा एस र माओवादीका भातृ संगठन लगायतका अन्य विपक्षी दल तथा युवाहरूले एमसीसीको विरोधमा काठमाडौँ स्थित अमेरिकी दूतावास अगाडि नै नाराबाजीसँगै धरना प्रदर्शन गरेका छन्। यिनै प्रदर्शन तथा सामाजिक सञ्जालमा एमसीसी बारे भइरहेका आलोचनाहरूलाई लक्षित गर्दै सरकारले कारबाही गर्ने चेतावनी युक्त विज्ञप्ति निकाल्यो। तर सरकारले विज्ञप्ति निकालेको भोलिपल्टै शनिबार प्रमुख प्रतिपक्षी दल एमाले नेता भीम रावलले सञ्चार माध्यमहरूलाई अगाडि राखेर एमसीसी राष्ट्रघाती सम्झौता हो, यो कुनै पनि हालतमा अनुमोदन गरिनुहुन्न भन्दै आफूलाई पक्राउ गरेर देखाउन सरकारलाई ठाडो चुनौती दिए। मन्त्री परिषदले पूर्णता पाएको छैन, 50 दिन भइसक्यो, लाज पनि मान्नुपर्ने। उहाँ के सूचना जारी गराउनुहुन्छ भने मिलेनियम च्यालेन्जसँग गरेको सम्झौताबारे कोही बोलेपछि, त्यसको विरोध गरेपछि जेल चलान गरिनेछ। म शेरबहादुर देउवाजीलाई नेपालको एउटा देशभक्त नागरिकको हैसियतले यहीँबाट चुनौतीका साथ भन्छु, मिलेनियम च्यालेन्ज राष्ट्रघाती सम्झौता हो। मैले भने मलाई गिरफ्तार गर। गृह मन्त्रालय आऊ, को छ यहाँ, मलाई पक्रेर लग। गफ छ भने तिमी देशघातीहरूले यो समतागणलाई नेपाली जनतालाई सूचना दिएर धम्क्याएर देशभक्त नेपाली जनता धम्किँदैनन्। यो निरङ्कुश तन्त्र होइन, नेपाली जनताले रगत बगाएर ल्याएको लोकतन्त्र हो। तिम्रो धम्कीको कुनै मूल्य छैन। त्यसलाई, तिम्रो धम्कीलाई म देशभक्त नेपालीको जनताको बुटले यहीँबाट कुल्चित दिन्छ। रावलले एमसीसी बारे महालेखा परीक्षकको प्रतिवेदनले उजागर गरेको अनियमितता बारे पनि औल्याए। उनले जनताले तिरेको करबाट उठाइएको पैसाले 5 तारे होटलमा एमसीसीको कार्यालय राखिनुको औचित्य के हो भन्दै प्रश्न गरे। यसको कार्यालय मिलेनियम च्यालेन्ज कम्प्याक्ट के अरे अकाउन्ट भन्ने एउटा कार्यालय छ खोलेको। नेपालको कार्यालय, त्यसको सचिव त अर्थ सचिव हुन्छ नि, त्यसको प्रमुख त भन्ने भनाइ गरिएको छ। तर त्यसको कार्यालय कहाँ छ? याकेन्डीमा 5 तारे होटलमा। नेपाल सरकारका कार्यालय नेपाल सरकारका घरमा हुन्छन् कि 5 तारे होटलमा हुन्छ? नेपाली जनताको राजस्व खर्च गरेर त्यो काम गरिँदैछ र रेडियोबाट टेलिभिजनबाट एमसीसीको बारेमा विज्ञापन गरिँदैछ नेपाली जनताको राजस्व खर्च गरेर। कुनै देशले दिने अनुदान सहयोगको बारेमा अर्को देशले झ्याली पिटेर यसरी विज्ञापन गर्छ? कहीँ दुनियाँमा सुन्नु भएको छ? योभन्दा राष्ट्रको अपमान के हुन सक्छ? एमसीसीको कार्यालय काठमाडौँको दरबार मार्ग स्थित 5 तारे होटल याक एन्ड यतिमा राखिएको छ। रावलले भने जस्तै नेपालको ढुकुटीबाट रकमान्तर गरी 5 तारे होटलमा एमसीसीको परियोजनाको नाममा मनमौजी खर्च भइरहेको महालेखा परीक्षकको 58औं वार्षिक प्रतिवेदनले पनि देखाएको छ। प्रतिवेदनमा अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी र नेपालको राज्यकोष खर्च भइरहेको मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपाल विकास समिति एमसीए नेपालले नियम मिचेर खर्च गरेको उल्लेख गरेको छ। कार्यान्वयन पूर्वको खर्च सीडीएफ शीर्षकमा मात्रै अघिल्लो महिनासम्म एमसीसी मुख्यालयले दिएको 9.42 मिलियन अमेरिकी डलर र नेपाल सरकारको कोषबाट 7.94 अमेरिकी डलर खर्च भइसकेको छ। कार्यान्वयन पूर्वको खर्च सीडीएफ शीर्षकमा मात्रै अघिल्लो महिनासम्म एमसीसी मुख्यालयले दिएको 9.42 मिलियन अमेरिकी डलर र नेपाल सरकारको कोषबाट 7.94 अमेरिकी डलर खर्च भइसकेको छ। यो शीर्षकमा भएको खर्च प्रतिशत एमसीसी स्रोतको 23.30 र नेपाल सरकारको 19.85% हो। सम्झौता बमोजिम नेपाल सरकारले बेहोर्ने सीडीएफ तर्फको रकम विद्युत प्रसारण लाइन परियोजनामा मात्र खर्च गरिनुपर्ने हो। तर सम्झौताको पूर्व शर्तहरू पूरा नगरेको जनाउँदै एमसीसीको बजेट रोक्का गरेको भनी अर्थ मन्त्रालयबाट पटक पटक रकमान्तर गरी एमसीए नेपाललाई बजेट दिइएको महालेखाले प्रतिवेदनमा लेखेको छ। नेपाल सरकारले सड़क मर्मत सम्भार परियोजना तथा कार्यक्रम व्यवस्थापन र प्रशासनिक खर्च शीर्षकमा हालसम्म 3.52 मिलियन अमेरिकी डलर अर्थात 41 करोड 64 लाख 63 हजार रुपैयाँ खर्च गरिसकेको छ।
एमसीसी स्रोततर्फको रकम प्राप्त नभएको अवस्थामा नेपाल सरकारको स्रोतबाट सम्झौतामा उल्लेख नभएका कार्यमा समेत गरेको खर्च नियमसम्मत र औचित्यपूर्ण नदेखिएको महालेखाको प्रतिवेदनमा उल्लेख छ। महालेखाले एमसीसी सम्झौता अन्तर्गत एमसीए नेपालले गरिरहेको परामर्शमा खर्चबारे पनि प्रश्न उठाएको छ। एमसीए कार्यालयले विद्युत प्रसारण लाइन आयोजनाको तयारी तथा प्राविधिक सुपरिवेक्षण र खरिद एजेन्टको परामर्श सेवाका लागि 16.085 मिलियन बराबर रकम सम्झौता गरेको छ। तर यो काम गर्न तोकिएको 5 वर्ष अवधि सकिने लाग्दा परामर्शदाताले तोकिएको समयमा काम गर्न नसक्ने अवस्था छ। आयोजना कार्यान्वयनका पूर्व शर्त पूरा नहुँदै परामर्शदाता छनौट गरेका कारण थप दायित्व परिसकेको छ। परामर्शदातालाई काम गर्ने समय थप्दा 26,16,000 रुपैयाँ लागत वृद्धि भइसकेको छ। एमसीए नेपालको कार्यालयले आफूसँग जनशक्ति हुँदाहुँदै वित्तीय एजेन्टको रूपमा परामर्शदाता नियुक्त गरेको छ। सो कार्यालयमा प्रमुख वित्त व्यवस्थापन विशेषज्ञ 1 जना, वित्त व्यवस्थापन विशेषज्ञ 2 जना र आन्तरिक नियन्त्रण विशेषज्ञ 1 जनाको दरबन्दी छ। उपलब्ध जनशक्तिबाटै हालको प्रारम्भिक चरणको आर्थिक कारोबार लेखा राख्न र भुक्तानी सिफारिस गर्न तथा भुक्तानी दिन सकिने भए पनि एमसीए नेपालको कार्यालयले वित्तीय कारोबारको चेक जाँच गर्न वित्तीय एजेन्टको रूपमा परामर्शदाता नियुक्त गरेको हो। सो परामर्शदाताले हालसम्म $1.83 मिलियन अर्थात 20 करोड 83 लाख नेपाली रुपैयाँ लगिसकेको छ। जबकि यो काम एमसीए नेपालको कार्यालयमै रहेका जनशक्तिबाटै सम्भव हुने महालेखाको प्रतिवेदनमा लेखिएको छ। सरकारले एमसीसी लगायतका परियोजनाका बारेमा नबोल्न नागरिकहरूलाई बन्देज लगाए पनि महालेखाको प्रतिवेदनले नै यसमा भइआएका भ्रष्टाचार तथा अनियमितता उजागर गरेको छ। तर यो प्रतिवेदनमा सरकार मौन प्राय छ। फेरि राष्ट्रिय चासो र सार्वजनिक मुद्दा बनिसकेको विषयमा सरकारले नागरिकको अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने शैलीमा एमसीसीको बचाउ गर्यो भन्दै सार्वजनिक आलोचना भइरहेको छ। एमसीसी बारेका आवाजमा सरकारले लगाम कसिरहेका बेला सत्ता गठबन्धनमा आबद्ध सत्तारूढ दल राष्ट्रिय जनमोर्चाले एमसीसी विरुद्ध भदौ 22 गते देशव्यापी सांकेतिक विरोध प्रदर्शन गर्ने भएको छ। एमसीसी इन्डो पेसिफिक रणनीतिको अंग भएको भन्दै जनमोर्चाले यसलाई कुनै हालतमा अनुमोदन गर्न नहुने बताएको छ। आइतबार प्रेस विज्ञप्ति जारी गर्दै जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले गठबन्धन सरकारले न्यूनतम कार्यक्रममा एमसीसी समावेश नगरेको भए पनि केही दिन यताका गतिविधिले एमसीसीलाई पारित गराउन चलखेल हुन थालेको बताएका छन्। अब यो विरोध प्रदर्शनलाई सरकारले आफ्नो प्रतिबद्धता अनुरूप कसरी रोक्छ भन्ने कौतूहलता सर्वसाधारणमा पैदा भएको छ।